सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र प्राप्तिका लागि लडेका सबै शक्ति एकताबद्ध सम्माननीय सभामुखज्यू शासन र विकासमा समर्पित हुनु आजको राष्ट्रिय आवश्यकता भएको बताएका छन्। गणतन्त्र दिवस 2077 को अवसरमा आज शुभकामना सन्देश दिने पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले गणतन्त्रात्मक शासन व्यवस्थाले देशका सम्पूर्ण उत्पीडित समुदायको अधिकारसहित राज्य सत्तामा समावेशी र समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेको बताएका हुन्। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नेपालमा सयौं वर्षदेखि चल्दै आएको राजतन्त्रात्मक प्रणालीमा सामान्य मात्रात्मक सुधार होइन अपितु गुणात्मक परिवर्तनको प्रतिनिधित्व गरेको बताएका छन्। गणतन्त्र प्राप्तिका लागि जनयुद्ध र विभिन्न जनआन्दोलनमा आफ्नो प्राणको उत्सर्ग गर्ने शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्दै अध्यक्ष प्रचण्डले बेपत्ता युद्ध र घाइते योद्धाको त्याग र समर्पणप्रति उच्च सम्मान प्रकट गरेका छन्। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को रोकथाम र उपचारका लागि अग्रमोर्चामा खटिनु हुन सम्पूर्णको उच्च प्रशंसा गर्दै उनले यस ऐतिहासिक दिवसका अवसरमा सबैको सुस्वास्थ्य र प्रगतिको कामना समेत गरेका छन्। सरकारले हालै सम्माननीय सभामुखज्यू अनुसूचीमा समेट्ने गरी यही जेठ 10 गते बुधबारको रुकुम पश्चिम चौरजारी नगर पछि नयाँ बहस सुरु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सो विषयमा दलहरूबीच सहमति कायम गर्नको लागि सो प्रस्तावलाई बुधबारको संसदको कार्यसूचीबाट हटाइएको बताएका छन्। उनले दलहरूले राष्ट्रिय सहमतिको लागि समय माग गरेको हुँदा सहमति जुटाउनको लागि बैठकको कार्यसूचीबाट संविधान संशोधन प्रस्ताव हटाइएको भनी पस्टाएका छन्। मंगलबार प्रधानमन्त्रीले आयोजना गरेको सर्वदलीय बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले त्यसबारे आफ्नो पार्टीमा छलफल गर्नुपर्ने भनी समय माग गरेका थिए। न्याय कानुन तथा संसदीय व्यवस्था मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले जेठ 9 गते नै संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएपछि सो प्रक्रिया अघि बढाउने थियो। संविधानको अनुसूची 3 मा रहेको निशान छापमा नेपालको नक्सा अङ्कित भएको हुँदा त्यसलाई पनि नयाँ नक्सा अनुसार परिमार्जन गर्नुपर्ने हो। तर प्रतिनिधि सभाको बुधबार बैठकको सम्भावित कार्यसूचीमा समेत समेटिएको सो प्रस्ताव अर्को कार्यसूचीबाट हटेपछि सो संशोधन प्रक्रिया नै अलमलाउन लागेको पो हो कि भनी विभिन्न आशंकाहरू उब्जिएको हो। देउवाले समय आवश्यक पर्ने धारणा राखेपछि सर्वदलीय बैठक नै बिना कुनै निष्कर्ष टुङ्गिएको भोलिपल्टै संसदको कार्यसूचीमा यो विषय हटेपछि धेरैले त्यसको कारण काङ्ग्रेस नै हुन सक्ने अड्कलबाजी गरेका छन्। काङ्ग्रेसले भने संविधान संशोधन जस्तो गम्भीर राष्ट्रिय विषयमा पार्टीको केन्द्रीय समितिको बैठकबाट निर्णय गर्नुपर्ने भएकाले समय माग गरेको बताएको छ। प्रतिनिधि सभामा काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खानले राष्ट्रिय अस्मितासँग जोडिएको विषयमा पार्टीभित्र र बाहिर पर्याप्त सहमति गर्नुपर्ने बताएका छन्। हाम्रो पार्टीमा संविधान संशोधनको विषयमा केन्द्रीय समितिको बैठकले निर्णय गर्ने पुरानो परम्परा हो। उनले भने देशको राष्ट्रियता स्वाधीनतासँग जोडिएको संवेदनशील विषयमा विज्ञहरूको राय समेत दिनुपर्ने आवश्यकता पनि उनले औलाएका छन्। भारतले अतिक्रमण गरेका लिम्बुवाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटेर सरकारले जेठ 5 गते नयाँ नक्सा सार्वजनिक गर्ने निर्णय गरेको थियो। जेठ 7 गते भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्म अर्यालले एक कार्यक्रम बीच नयाँ नक्सा सार्वजनिक गरेकी थिइन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले त्यसका लागि जेठ 9 गते संविधान संशोधन गर्ने प्रस्ताव संसद सचिवालयमा दर्ता गरेको थियो। काङ्ग्रेस सचेतक खानले संविधान संशोधन जस्तो विषयमा दलहरूसँग छलफल नै नगरी सरकारले संशोधन प्रस्ताव अगाडि बढाएकोमा असन्तुष्टि जनाएका छन्। भूगोल जोडिएको विषयमा कुनै दलसँग छलफल नगरी सरकारले संशोधन गर्ने निर्णय गर्छ, संसदमा दर्ता गर्छ, तर त्यस बारेमा सार्वजनिक सूचना समेत निकाल्न आवश्यक ठान्दैन। काङ्ग्रेस सभापति देउवा निकट खानले भने यो सामान्य ऐन संशोधन गर्ने विधेयक होइन, यसबारे जनताले राम्रोसँग थाहा पाउनुपर्छ। नेपालको भूमि र राष्ट्रियतासँग सम्बन्धित विषयमा संसदमा रहेका दलहरूसँग सहमति हुनुपर्ने विषय हो। संविधान संशोधनका राजनीतिक, प्रशासनिक, कानुनी र प्राविधिक विषयमा समेत प्रष्ट भएर मात्रै संशोधन गर्नुपर्ने भएकाले काङ्ग्रेसले समय माग गरेको खानले बताएका छन्। सार्वभौम सत्ता र राष्ट्रियतासँग सम्बन्धित विषयमा राष्ट्रिय सहमति बनाइनुपर्छ, 2/3बाट पनि निर्णय गर्नु हुँदैन उनले प्रस्ताए। यदि कुनै दलका नेता पार्टी
मात्रै असन्तुष्ट रहने हो भने त्यस विषयले पछि नराम्रो प्रभाव पार्ने खतरा हुन्छ। यसमा सरकारको ध्यान आकर्षण गराउन मात्र खोजेका हौं उनले भनेका छन्। राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी नेपालहरूको माग समेत संशोधन गर्ने कांग्रेसले समय माग गरेको हो कि भन्ने बारे उनले भने अरू राजनीतिक दलका माग सम्बोधन गर्ने नगर्ने सरकारको प्राथमिकताको कुरा भयो, तर यस्ता गम्भीर विषयमा संवाद र छलफल गर्नुपर्छ भन्ने कांग्रेसको जोड हो। संविधानको अनुसूची 3 मा रहेको निशान छापमा अंकित नेपालको नक्सा परिमार्जन गर्ने कुरा भूगोल र अखण्डतासँग जोडिएको हुँदा यस्तो विषय सर्वसम्मत गर्नुपर्ने कांग्रेसको भनाइरहेको छ। यसबारे तत्काल बैठक राखेर निर्णय गर्नुपर्ने भनी कांग्रेसका नेताहरूले सामाजिक सञ्जालमा सार्वजनिक रहेका धारणा बाहेक संकेत गर्ने खानले राष्ट्रियता र भूगोलको विषयमा निर्णय गर्दा हतार गर्न नहुने बताएका छन्। संवेदनशील विषयमा सबै एक ढिक्का हुनुपर्छ, मुलुकको अस्मिताको कुरा हो, यसको रक्षामा सबैलाई एक बनाउनुपर्छ खानले भनेका छन्। संविधान संशोधनको विषयमा कांग्रेस पछाडि नहट्ने उनले ठोकुवा समेत गरेका छन्। यो प्रधानमन्त्री बनाउने विषय होइन, यो भौगोलिक अखण्डतासँग सम्बन्धित विषय हो। बोलेपछि कोही पछि हट्छ र यो राष्ट्रिय मुद्दाले कसैलाई कहिले पनि छोड्दैन। उनले बरु सरकारले नै यसबारे प्राप्त गृहकारी नगरेको आरोप लगाएका छन्। संसदबाट पारित भइसकेको विषयमा प्राविधिक समस्या देखियो भने परिमार्जन गर्न समस्या हुन्छ। कुनै भूभाग छुटेको रहेछ भने फेरि अमिन ल्याएर नाप्न सकिन्छ र एउटा डाँडा छुटेको होला अनि के गर्ने फेरि नाप्न सम्भव छ उनले प्रश्न गरे। सो संविधान संशोधनको प्रस्ताव कार्यसूचीबाट हटेको विषयबारे सामाजिक सञ्जाल लगायतका सर्वत्र चासो व्यक्त भएपछि कांग्रेसका विभिन्न नेताहरूले आफ्नो यो प्रस्तावबाट पछि नहट्ने स्पष्ट पार्दै आफ्ना धारणाहरू सार्वजनिक गरिरहेका छन्। नेताहरू पुनाबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङ लगायतले नेपाली कांग्रेस संविधान संशोधन प्रस्तावलाई कुनै ढिलाइ नगरी पारित गर्ने पक्षमा रहेको भनी सामाजिक सञ्जालमा धारणा व्यक्त गरेका छन्। देशका सञ्चार माध्यमहरू एक अर्का विरुद्ध खनिन थालेका छन्। सम्भावित तनावलाई दृष्टिगत गर्दा आन्तरिक तयारी समेत गर्न थालेका छन्। भारतीय सेनापति एमएम नरवाणेले चीनका नाम नलिई केही दिन अघि दिएको कडा अभिव्यक्तिले पनि तनाव बढेको संकेत गरेको थियो। सीमामा विवाद बढिरहँदा नरवाणेको भनाइ बाहिर आएको हो। चीनको नाम नलिई नेपाललाई पनि भारत विरुद्ध उक्साएको आरोप लगाएका थिए। अहिले भारत र चीनबीच लद्दाखमा तनाव बढ्दै गएको छ। चीन र भारत दुवैले सीमा क्षेत्रमा पूर्वाधार निर्माणलाई गति दिएपछि सैन्य उपस्थिति बढाएका हुन्। चीनले लद्दाख नजिकै हवाई केन्द्र विस्तार गरेको सेटेलाइट तस्बिरले देखाएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सैन्य उपस्थिति पनि बढाएको उल्लेख गरेको छ। बढ्दो तनावलाई दृष्टिगत गरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, रक्षा प्रमुख बिपिन रावत सहित स्थल, जल र हवाई गरी तीनवटै सेनाका प्रमुखहरूसँग भेटेका छन्। रक्षा मन्त्री राजनाथ सिंहले पनि सचिवहरूसँग आन्तरिक बैठक डाकेर सम्भावित चुनौतीबारे छलफल गरेको बुझिएको छ। यसरी भारतले चीनसँग जोडिएको लद्दाखको विवादास्पद क्षेत्रमा विभिन्न पूर्वाधार निर्माण गर्न थाले भन्दै चीनिया पक्षले पनि सतर्कता अपनाएको छ। विवादास्पद क्षेत्रलाई भारतले आफ्नो दाबी गर्दै आएको छ। चीनले यसअघि नै उक्त क्षेत्रमा पूर्वाधार विकास गरिसकेको छ। भारतले अहिले त्यस क्षेत्रमा पूर्वाधार विकासलाई तीव्र पारेको छ, जहाँ हजारौं सैनिक तैनात गरिएका छन्। लद्दाखको विवादास्पद उच्च क्षेत्रमा यी दुई देशको बढ्दो सैन्य उपस्थितिलाई गम्भीरताका साथ हेरिएको छ। भारतले लद्दाखलाई चीनसँग जोडिएको सीमा क्षेत्रसम्म रणनीतिक सडकहरूको निर्माण योजना सारेको छ। सन् 2022 सम्म 61 वटा सडक निर्माणको लक्ष्य पूरा गर्ने उल्लेख गरेको छ। राजनीतिक रेलवे लाइनहरूको योजना पनि सारेको छ, जसमध्ये 9 वटा चीनसँग र 5 वटा भारतसँगको सीमा नजिकसम्म पुग्नेछ। यसबाहेक हवाई केन्द्रहरू स्थापना गर्नेदेखि स्तर उन्नतिसम्मको योजना रहेको टाइम्स अफ इन्डियाले जनाएको छ। यसैगरी विदेश शक्तिको चलखेलले सीमा विवाद तनावग्रस्त बनेको चीनको भनाइरहेको छ। चिनिया प्रभावित गलवान क्षेत्रमा चीनले आफ्नो गतिविधि तीव्र र आक्रामक पारेपछि भारतको केन्द्र दिल्लीसम्मको विषय बनेको थियो। चीनले तीन तर्फबाट लाइन अफ कन्ट्रोल पार गरी आफ्नो सैन्य गतिविधि तीव्र पारेको भारतीय सञ्चार माध्यममा बारम्बार आइरहेको देखिन्छ। चीनले भने उक्त क्षेत्र आफ्नो भन्दै दाबी गर्दै आएको छ। यस्तै विवादका क्रममा भारतले आकस्मिक कन्फरेन्स बैठक अप्रिल 13 देखि 18 सम्म तय गरेको थियो। लकडाउनका कारण भने बैठक स्थगित भएको थियो। बैठक आजदेखि सुरु भएको छ। बैठक मे 27-29 सम्म चल्ने जनाइएको छ। बैठकको मुख्य एजेन्डा नै सीमा सुरक्षा बलको विषयमा हुने जनाइएको छ। भारतका प्रधानमन्त्री मोदी, राजनाथ सिंह, अजित डोभाल लगायतका प्रमुख व्यक्तिहरू कन्फरेन्स बैठकमा सहभागी हुनेछन्। भारतले आफ्नो लद्दाख लगायतका चीनसँग जोडिएका उत्तरी सिक्किम, उत्तराखण्ड र अरुणाचल प्रदेश सहितको सीमा क्षेत्रहरू सैन्य
गर्ने गतिविधिलाई तीव्र पारेको जनाइएको छ। यस विषयलाई लिएर चीनले आपत्ति जनाउँदै आफ्नो क्षेत्रमा भारतले गरेको गतिविधि मान्ने नहुने र आफ्नो सैन्य उपस्थिति समेत तीव्र पारेको चीनिया सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। चीन र भारतले आफ्नो क्षेत्र दाबी गरिरहेको पूर्वी लद्दाखमा सीमाङ्कन भने स्पष्ट नरहेको कारण दुवै देशहरूले पेट्रोलिङ तीव्र गरेको चीनिया सञ्चार माध्यममा उल्लेख छ। चीन भारत पदाधिकारी बीच उच्च स्तरको वार्ता भइरहेको जनाइएको छ। यसबीचमा केही मुद्दाहरू मात्र समाचारमा आइरहेका कारण सोही विषयले सर्वसाधारणको ध्यान समेत केन्द्रित गरेको चीनिया सञ्चार माध्यममा उल्लेख गरिएको छ। अहिले उत्पादित सीमा विवाद दिल्लीको योजनाबद्ध चाड रहेको चीनको यसप्रति आपत्ति रहेको छ। भारतलाई समेत उक्त क्षेत्र चीनकै रहेको स्पष्ट भए पनि गतिविधि तीव्र पारेकोमा चीनले पछाडि नहट्ने दाबी गरेको छ। भारतले आफ्नो तीव्रता कम नगरे बेजिङ दिल्लीको सम्बन्ध असर पुग्ने र डोकलाम स्कटल्यान्ड अफ सम्झौतामा समेत धक्का पुग्नेछ। यस गतिविधिमा विदेशी शक्तिले समेत हावा दिइरहेको उल्लेख गरिएको छ। चीनलाई अमेरिकाले बारम्बार कोरोनाका कारण आरोप प्रत्यारोप लगाइरहेका कारण दुवै देशबीच तबाहको स्थिति रहेको छ। अमेरिकाले भारत र चीनको सम्बन्ध नरुचाएको र बारम्बार तनाव सिर्जना गरिरहेको चिनिया सञ्चार माध्यमले उल्लेख गरेको छ। भारतले वास्तविक चीनलाई मनन गर्दै आफ्ना कदम चाल्नुपर्ने र चीन प्रतिको भारतीय दृष्टिकोण सुधार्नुपर्ने सुझाव चीनले दिइसकेको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विस्तारवादी नीतिका कारण नेपाल भारतबीच सीमा विवाद भएको आरोप लगाएका छन्। खानले ट्विटमा मोदी सरकारलाई हिन्दुत्व अतिवादी सरकार र नाजीवादीको संज्ञा दिएका छन्। मोदी सरकार छिमेकी राष्ट्रको लागि खतरा भएको उनले बताएका छन्। खानले मोदीको विस्तारवादी नीतिकै कारण भारतमा नागरिकता कानूनको विवाद भएको बताउँदै यस कानूनबाट भारतले बंगलादेशलाई निशाना साधेको बताएका छन्। भारतले नयाँ नागरिकता कानून पारित गराउँदै बंगलादेशका गैर मुस्लिम नागरिकले भारतमा नागरिकता पाउने बताएका थिए। विस्तारवादी नीतिबाट प्रेरित भारतले नेपाल र चीनसँग सीमा विवाद गरिरहेको पनि खानको आरोप छ। यस्तै खानले पाकिस्तानलाई चुनौती दिन भारतले बारम्बार झण्डा विवाद निकाल्यो पनि बताएका छन्। बसेको प्रतिनिधि सभा बैठकमा बोल्ने अधिकांश सांसदहरूले पश्चिम रुकुमको चौरो जहारीमा गत शनिबार भएको हत्या घटनाको अनुसन्धान गर्न संसदीय विशेष छानबिन समिति गठनको माग गरे। तर सभामुख अग्नि सापकोटाले सुनेको नसुने गरे। नेपाली कांग्रेसका नेता डाक्टर मिलेन्द्र रिजालले बैठकमा भने सरकारले आफ्नो काम गर्ला तर दलितहरूलाई मानव नै नमान्ने यस्तो अपराध विरुद्ध पनि एक ठाउँमा उभिन सकिएन भने के सन्देश जान्छ? सभामुख महोदय, तपाईको पनि जिम्मा हो, सन्देश दिन आवश्यक छ। डाक्टर रिजालले जस्तै सांसदहरू लीलबहादुर विश्वकर्मा, बालकृष्ण खाड, लक्ष्मी परियार, पार्वती कुमारी विसुङखे, विमला विकास, सुजाता परियार, खगराज अधिकारी, शरद सिंह भण्डारी, अमरेश कुमार सिंह, मानबहादुर विक, आशा कुमारी विक, मीरा देवी जैरू, विमला विश्वकर्मा, प्रकाश रसाइली, देवेन्द्र राज